विक्रम सम्बद्ध दुई हजार तिस सालबाट निरन्तर रूपमा व्यावसायिक रूपमा फोटोग्राफी पेसा अँगाल्दै आएका तनहु दमौली निवासी अग्रज फोटोग्राफर कुमार मोहन श्रेष्ठ सम्मानित भएका छन् श्रेष्ठलाई नगद पच्चिस हजार पाँच सय पचपन्न रुपियाँसहित सम्मान पत्र दोस्रो लडाएर सम्मान गरिएको थियो पोखरा फोटोग्राफर सङ्घको एकचालिसौँ स्थापना दिवसको अवसरमा पोखरामा आयोजित एक कार्यक्रममा श्रेष्ठलाई राम लाल श्रीमाया फोटोग्राफी पुरस्कार गण्डकी प्रदेशका कानुन सञ्चार तथा प्रदेश सभा मामिला मन्त्री बिन्दु कुमार थापाले प्रदान गरेका थिए त्यस अवसरमा बोल्दै मन्त्री थापाले पोखरा फोटोग्राफर सङ्घ नेपालले उदाहरणीय कार्य गरेको उल्लेख गर्दै फोटोग्राफर पेसाको वृद्धि विकासमा प्रदेश सरकारको सधैँ साथ र सहयोग रहने बताए पोखरा फोटोग्राफर सङ्घका अध्यक्ष जनक राज तिवारी फोटोग्राफर सङ्घ गण्डकीका अध्यक्ष दुर्गाप्रसाद पौडेल कैलाश बच्चन तथा ऋण सहकारी संस्थाका अध्यक्ष खडानन्द अधिकारी तनाउ फोटोग्राफर सङ्घका अध्यक्ष बलभद्र श्रेष्ठ सम्मानित व्यक्तित्व कुमार मोहन श्रेष्ठ सचिव विश्वराज बराल लगायतले त्यस अवसरमा आआफ्नो मन्तव्य राखेका थिए